People should not be afraid of their governments. Governments should be afraid of their people. हामीले भोट दिएर बनाएको एमपी, हामीले जिताएको एमपीले हाम्रो समस्या, हाम्रो मुद्दा चाहिँ दिल्लीमा राखिदियोस्, पार्लियामेन्टमा राखिदियोस् भन्ने व्यक्तिले आज हामीलाई यहाँ, हामी नेपालको यहाँ जन्मेको होइन, यिनीहरू बाहिर जन्मेको भनेको जुन कुरोको हामी घोर विरोध गर्छौँ। र एसएस आलवालिया, आज हामी सम्पूर्ण पहाडवासीले मुर्दाबाद भन्छौँ, यदि सिलगढीमा होइन बोल्छ भने दार्जिलिङमा आएर बोलोस्। यहाँको एमपी हो, दार्जिलिङमा आएर बोलोस्, हामी जवाब दिन्छौँ। ऊ बाहिर भागेर हामीमाथि हाम्रो भोटले 5 वर्ष राज गर्यो, अब फेरि हामीलाई ढाट्ने र 10 वटा राजनीति नगरोस्। र हामी सम्पूर्ण पहाडवासी आजदेखि धारावाहिक रूपमा आलवालिया मुर्दाबाद, बिजेपी मुर्दाबादको नाराले पहाडभरि गुन्जामान गर्छौँ। हामी बिजेपी चाहँदैनौँ, आलवालिया जस्तो ढटवारे नेता चाहँदैनौँ। हामी यसको घोर विरोध गर्दै आजदेखि सम्पूर्ण पहाडमा आलवालियाको पुतला जलाएर, बिजेपीको पुतला जलाएर हामी यसको घोर विरोध गर्छौँ। हामी भूमिसँगै आएको भूमिपुत्र हो, हामी यहाँको देश रक्षा गर्ने हामी गोर्खे सन्तानलाई आज नेपालमा जन्मेको भन्न आलवालियालाई सुहाउँदैन। यसको हामी पहाडवासी घोर विरोध गर्छौँ। धन्यवाद। यो जुन चाहिँ पुतला जलाउने आज कार्यक्रम भयो होइन, यो चाहिँ दार्जिलिङमा खालि हो कि यो अन्य जग्गामा पनि? दार्जिलिङमा गरेको छौँ, अन्य जग्गा पनि गर्छ, किनभनेदेखिलाई यो दार्जिलिङको मात्र इस्यु होइन। अब सकेसम्म त यो त दार्जिलिङ मात्र होइन, यो त अब यो त हामीले यहाँ गऱ्यौँ, खरसाङ कालिम्पोङले पनि गर्दैछ। तर यो जहाँसम्म एउटा अपिल गर्न चाहन्छु, यदि साँच्ची नै त्यो गोर्खाहरूको र गोर्खाल्यान्डको हिमायती भैटो पोल्नेहरू धेरै छन् सोसियल मिडियामा, उहाँहरूले पनि अरू राज्यमा पनि यो आलुवालियाको बयानमाथि चाहिँ विरोध प्रदर्शन गर्नुसक्छ। यदि पुतला जलाउने आँट छैन भने पनि कमसेकम विरोध प्रदर्शन चाहिँ गर्नुपर्छ भन्ने म चाहिँ रिक्वेस्ट गर्छु। किनभनेदेखिलाई यो खालि यो गोर्खाहरूको यहाँको कुरो होइन, यो सम्पूर्ण भारतभरि बसेको गोर्खाहरूकोमा चाहिँ हाम्रो एमपी है, हाम्रो बिजेपी जुन एउटा सरकारको कस्तो धारणा छ त्यो एकदमै स्पष्ट भएको छ। त्यसले गर्दा यो चाहिँ सबैजनाको कर्तव्य हो, गोर्खाहरूको चाहिँ जहाँ पनि छ देशभरि छ हरेक गोर्खाहरूले चाहिँ यसको चाहिँ विरोध जनाउनुपर्छ। पर्दैन माफी माग्नु, यस्तो मान्छेको माफी गरेर के गर्नु?
माफ मागेर के छ भाइ? माफ नमागेर यो मान्छेहरूलाई चाहिँ यो मान्छे र यो मान्छेसँग आएको जुन बिजेपी पार्टी छ त्यसलाई चाहिँ हामीले डाँडा पठाउन सक्नुपर्छ। त्यही ठुलो कुरो भोलिको दिनमा माफी माग्छ फेरि पछि दिनमा त्यही भन्छ। यो दिल्ली घोष स्थानहरू पनि त्यही छ जुन चाहिँ यो गोर्खाहरूको माथि कुरो यो माफीले मिल्दैन। यसलाई हामी दिनुपर्छ गोर्खा जातिले सम्पूर्ण पाहाडले सक्नु सक्नुपर्छ। हामीलाई माफी साथी चाहिँदैन हामीलाई दिन्छ भन्ने कुरो मेरो क्षमता छ भनेदेखिलाई गोर्खाल्यान्ड।